रन्ना पार्का भाषण गरेर भन्छ भन्ने होइन, भाषण गर्नका लागि खोलिएको अभियान होइन यो अभियान, यी नागरिकहरू यो भ्रष्टाचारको अन्त्य गर्नका लागि खोलिएको हो। कसैले यदि प्रश्न चिन्ह खडा गर्छ भने मुखले त बोल्छौ भने भने व्हाइट बर्डीका फाइल पल्टाएर हेर, एनसेलका खोटाला पल्टाएर, छोटे महाराज धिराजको सातो उडाएको हेर, यही अभियानले र यही व्यक्तिले गरेको हो। संवैधानिक अधिकारको प्रयोगलाई दुरुपयोग गर्ने सम्माननीय प्रधानमन्त्री विश्व भ्रष्टाचारी महासङ्घका अध्यक्ष एवं एसियाका एक नम्बर भ्रष्टाचारीका नायिके केपी शर्मा ओली र विश्व आतंककारी संगठनका एउटा आतंककारी प्रचण्डलाई खबरदारी दिन चाहन्छौ। 2007 साल, 2015 साल, 2017 साल, 2046 साल, 2062-63 साल, 2059 साल, 5 पटक भन्दा बढी व्यवस्था 2007 सालदेखि आजसम्म फेरिए। के गरिबले न्याय पायो? के एउटा गरिबले भोको पेट भर्न पायो? के हुम्ला जुम्ला मुगु डोल्पा शङ्कुवा सभा त्यसपछि गएर ताप्लेजुङ झापाका गरिब मजदुरहरू इन्डिया काम गर्न जानबाट बाध्यताबाट रोकिए? यो व्यवस्थाका लागि मात्र आन्दोलन किन? हामी राहत बाँड्दै गर्दाखेरि 15 दिनकी सुत्केरीले काखमा 15 दिनको बच्चा च्यापेर 2 किलो चामलका लागि लाइन बसेको यो दिमागमा आज पनि ताजै छ। यसका लागि यो अभियान हो। यो कुनै व्यक्तिलाई कुनै पदमा आसीन गर्नका लागि होइन, कुनै व्यक्तिको राजनीतिक स्वार्थ पुरा गर्नका लागि होइन। जबसम्म यो अभियानको खम्बाका साथमा संयोजक ज्ञानेन्द्र शाही हुन्छु, तबसम्म कोही व्यक्तिले नचिताए हुन्छ कि यो अभियानलाई सिर्फ राजनीतिक फाइदाका लागि र सत्ता परिवर्तनका लागि धार बनाउला भनेर कल्पना गर्नुहुन्छ भने तिम्रो दिवा सपना मात्र हो। यो कुरा प्रष्ट बुझ्न जरुरी छ। हामीलाई व्यक्ति चाहिएको होइन, हामीलाई गाँस चाहिएको, हामीलाई बाँस चाहिएको, हामीलाई स्वास्थ्य चाहिएको, हामीलाई शिक्षा चाहिएको, हामीलाई रोजगारी चाहिएको, हामीलाई यो देशको भ्रष्टाचारको अन्त्य चाहिएको। म बडा अचम्म लाग्छ, मैले सोचेको थिइनँ जब रमेश खरेलज्यूले यो केटाकेटी हुन् यी बच्चा बच्ची हुन् भनेर छोडेर हिँड्नुभएको थियो, यसरी यो देशको सबभन्दा ठुलो सङ्गठन बन्छ भनेर मैले कल्पना गरेको थिइनँ। तपाईँ सबै तमाम युवा साथीहरूलाई एकपटक तालीले स्वागत गर्न चाहन्छु। अब यो मुलुक चलाउने, यो मुलुकमा भ्रष्टाचारीको अन्त्य गर्ने हो, त्यसका लागि तपाईँ उपस्थित हुनुभएको छ। अब र आज यो हाम्रो नेपाल हामी नेपाली भ्रष्टाचार विरुद्धको महाअभियानको प्रथम केन्द्रीय कमिटीको विस्तारित बैठकका प्रमुख अतिथि सरदे वरिष्ठ अधिवक्ता डाक्टर दिनेश त्रिपाठीज्यू, त्यसै गरी यो कार्यक्रमका अतिथि एवं प्रवक्ता नन्दप्रसाद काप्रीज्यू, त्यसै गरी मेरा सहकर्मी एवं यो अभियानका कार्यकारी सदस्य भीमसेन मैनालीज्यू, त्यसै गरी यो कार्यक्रमको आजसम्म सुख दुःखका साथ एउटा पश्चिम नेपालको शक्ति बनेर हिँड्नुभएका सचिव भीमबहादुर शाहीज्यू, त्यसै गरी अन्य सम्पूर्ण र आजसम्म दुःख सुखका साथ सडकबाट प्रत्येक दुःखका साथ दिनुहुने मेरा प्रिय अभिभावक शक्तिराज साईज्यूलाई म विशेष विशेष धन्यवाद दिन चाहन्छु। मलाई त्यो दिन याद छ, त्यो मुलुक याद छ, त्यो राष्ट्र र त्यो प्रत्येक पल याद छ। आज यो मुलुकलाई केही गर्नुपर्छ भन्ने धारणा जब हाम्रो दिमागमा आउँछ, जब हाम्रो मस्तिष्कमा आउँछ, यो अभियान त्यत्तिकै बन्नेवाला अभियान थिएन। आज यो टेक्निसियन बनेर एकजना भाइ हाम्रो भानु लावडले र अर्को भाइले रात दिन मेहनत गरे, आज सोध्नुहोस् त, यो राष्ट्रका लागि गरेको मेहनत हो, यो कुनै सङ्घ संस्थाका लागि गरेको मेहनत होइन। यदि तपाईँ अभियन्ता साथीहरू हो, यसरी दुःख गरेका छन् रात दिन, सुरेश शाहजी प्रत्येक दिन हिँड्नुहुन्छ, याङजी लामा प्रत्येक दिन हुन्छ, सुभाष गुरुङ प्रत्येक दिन हुनुहुन्छ, दार्चुलाका नरेन्द्र सिंह धामी, झापाका विकास ठाकुर, राजकुमार भट्टराई र सफल खरेलहरू आज प्रत्येक दिन 9 महिना भयो एक दिन नभनी हिँडिरहेछन्। तपाईँ अभियन्ताहरूले यदि गद्दारी गर्नुभयो भने सबभन्दा पहिला म भन्छु यो राष्ट्रको गद्दार तपाईँलाई म घोषित गर्दछु। यो मजाकका लागि गरिएको कुरा हो, धेरैलाई लाग्दो रन्ना पार्का भाषण गरेर भन्छ भन्ने होइन, भाषण गर्नका लागि खोलिएको अभियान होइन यो अभियान, यी नागरिकहरू यो भ्रष्टाचारको अन्त्य गर्नका लागि खोलिएको हो।
कसैले यदि प्रश्न चिन्ह खडा गर्छ भने मुखले त बोल्छौ भने भने व्हाइट बर्डीका फाइल पल्टाएर हेर, एनसेलका घोटाला पल्टाएर छोटे महाराज धीराजको सातो उडाएको हेर, यही अभियानले र यही व्यक्तिले गरेको हो। हामी मजाकको कुरा गरिरहेका छैनौँ। हामी यो कानुनी राज्यको अपहेलना गर्ने, संवैधानिक अधिकारको प्रयोगलाई दुरुपयोग गर्ने सम्माननीय प्रधानमन्त्री विश्व भ्रष्टाचारी महासङ्घका अध्यक्ष एवं एसियाका एक नम्बर भ्रष्टाचारीका नायिके केपी शर्मा ओली र विश्व आतंककारी संगठनका एउटा आतंककारी प्रचण्डलाई खबरदारी दिन चाहन्छौँ। तिम्रा धन्यवाद। तपाईँले गरेका भ्रष्टाचारका प्रत्येक फाइलले नेपाली जनताका अगाडि आउनेछौँ। सबै नागरिकले फैसला गर्नेछन्। यो देश भ्रष्टाचारले चरम सीमामा आएको छ। धेरैलाई लाग्दो यो अभियान किन खोलियो? यो अभियान यसका लागि खोलियो, तपाईँलाई थाहा छ 2007 सालदेखि अहिलेसम्म कतिपटक व्यवस्था परिवर्तन भए? अहिले पनि एउटा व्यवस्था परिवर्तनको फेरि कुरा उठेको छ। 2007 साल, 2015 साल, 2017 साल, 2046 साल, 2062 साल, 2059 साल पाँच पटक भन्दा बढी व्यवस्था 2007 सालदेखि आजसम्म फेरिए। के गरिबले न्याय पायो? के एउटा गरिबले भोको पेट भर्न पायो? के हुम्ला जुम्ला मुगु डल्पा सङ्कुवा सभा त्यसपछि गएर ताप्लेजुङ झापाका गरिब मजदुरहरू इन्डिया काम गर्न जानबाट बाध्यताबाट रोकिए? तु यो व्यवस्थाका लागि मात्र आन्दोलन किन? मेरो एउटा प्रश्न चिन्ह खडा छ यहाँनिर। हामीले पटक पटक व्यवस्था परिवर्तन गर्यौँ, पटक पटक तपाईँको सिंहासनमा बस्यौँ, के एउटा सुत्केरीले तपाईँलाई थाहा छ? म एउटा घटना सुन्न चाहन्छु। म हामी राहत बाँड्दै गर्दाखेरि 15 दिनकी सुत्केरीले काखमा 15 दिनको बच्चा च्यापेर 2 किलो चामलका लागि लाइन बसेको यो दिमागमा आज पनि ताजै छ। यसका लागि यो अभियान हो। यो कुनै व्यक्तिलाई कुनै पदमा आसीन गर्नका लागि होइन, कुनै व्यक्तिको राजनीतिक स्वार्थ पुरा गर्नका लागि होइन। जबसम्म यो अभियानको खम्बाका साथ म संयोजक ज्ञानेन्द्र साई हुन्छु, तबसम्म कोही व्यक्तिले नचिताए हुन्छ कि यो अभियानलाई सिर्फ राजनीतिक फाइदाका लागि र सत्ता परिवर्तनका लागि धार बनाउला भनेर कल्पना गर्नुहुन्छ भने तिम्रो दिवा सपना मात्रै हो। यो कुरा प्रश्न बुझ्न जरुरी छ। यो अभियान किन भन्नुहुन्छ? 2046 सालमा गिरिजाप्रसाद कोइरालाको नेतृत्व, गणेशमान सिंहको नेतृत्व, तत्कालीन सबैका प्रिय जननेता मदन भण्डारी, सहना प्रधान, माधव कुमार नेपाल, अहिलेका महाभ्रष्टाचारी खड्कप्रसाद ओली ज्यू लगायतहरूले आन्दोलन छेडे, जनताले विश्वास गरे। ओ बाबै, साँच्चै तपाईँको स्वास्थ्य पाइहालिन्छ कि? साँच्चै शिक्षा पाइहालिन्छ कि? साँच्चै रोजगारी पाइहालिन्छ कि? भने जनताले विश्वास गरेर पञ्चायतको अन्त गरे। के 2046देखि 2062-63 सालसम्म यो देशमा स्वास्थ्य र शिक्षा निशुल्क भयो? यो अभियान त्यो अभियान हो। यो कुनै व्यक्तिलाई लाग्छ होला राजनीतिक परिवर्तन बिना, राजनीतिक दल बिना सम्भव छैन भन्ने हो भने महात्मा गान्धीको क्याम्पियन कुनै राजनीतिक दल थिएन। यो कुरा एक कारण हो जसले भारतलाई आजाद गरे। अमेरिका बनाउने जर्ज वासिङटनको आन्दोलन पनि कुनै राजनीतिक आन्दोलन थिएन। यो अभियान पनि भ्रष्टाचारको अन्त्य, ती गरिब निमुखा, ती पीडित जसले आज विदेशी भूमिमा गएर तप तप पसिना बगाउँछन्, तपाईँलाई थाहा छ त्यसको पीडा? थाहा छ। मलेसिया खाडीमा काम गर्छन्, घर श्रीमतीसँग एकपटक फोन गर्न पाउँदैनन्, घर आफ्नो बच्ची जन्मी भने आएर छोरीले बाउलाई चिन्दैन। यो व्यवस्थाको अन्त्य यदि अहिलेका राजा आउन लागेका राजाले 100% स्वास्थ्य शिक्षा रोजगार दिन्छौँ भनेपछि हामी कहाँ हाल्नेछौँ? अन्यथा भने हाम्रो समर्थन रहने छैन। हामीलाई कुनै व्यक्तिलाई प्रतिस्पर्धन गर्नु छैन कुनै। हामीलाई आज तपाईँलाई म एउटा प्रश्न चिन्ह खडा गर्छु। तपाईँलाई एउटा मेरो आग्रह गर्न चाहन्छु। हामीलाई प्रचण्डसँग कुनै व्यक्तिगत दुश्मनी छ? मेरो बाबुसम्म देखाइदिएछ छैन नि? के खड्कप्रसाद ओलीले तपाईँको बाबुसम्म देखाइदिएछ छैन नि? हामी आज उनको विरुद्धमा किन छौँ? किनकि उनीहरूले भ्रष्टाचार गरे, उनीहरूले व्यतिथि गरे, उनीहरूले विधिको शासन मानेनन्, कानुनी राज्यको पालना गरेनन्, हरेक नागरिकलाई दुःख दिए।
त्यही भएर हामी विरोधी भयौँ के अब ज्ञानेन्द्र शाहले पनि यो गरे भने के हामी विरोधी हुन सक्दैनौँ यो कल्पना नगर्नेलाई हामी विरोधी हुन पनि सक्छौँ हामीलाई व्यक्ति चाहिएको होइन हामीलाई गाँस चाहिएको हामीलाई बाँस चाहिएको हामीलाई स्वास्थ्य चाहिएको हामीलाई शिक्षा चाहिएको हामीलाई रोजगारी चाहिएको हामीलाई यो देशको भ्रष्टाचारको अन्त्य चाहिएको एकजना नागरिकलाई तपाईँ आग्रह गर्न चाहन्छु अधिवक्ताजी यहीँ हुनुहुन्छ कति देख्नु भएको होला मुद्दा लड्दा लड्दै मान्छे मरिसक्छ मुद्दा लड्दा लड्दै मान्छे मरिसक्छ मान्छे मरिसकेपछि फैसला आउँछ यो देशमा यस्तो किसिमको कानुन छ यसको जरा उखेल्नका लागि जन्मिएको अभियान हो सबै साथीहरूलाई आशाका साथ आउनु भएको छ बाहिर भएका साथीहरू भित्र आइदिनु होला हामी त्यत्तिकै मजाकका लागि यहाँ जम्मा भएका छैनौँ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका साथीहरूसँग एउटा जिल्लाबाट एकजना बराबर यो शक्ति हो यो शक्तिलाई सबैले स्वागत गरौँ यो एउटा शक्ति हो त्यो भएको हुँदाखेरि म यो कार्यक्रमभन्दा अगाडि हामीले आज विभिन्न विभागहरू गठन गर्ने भोलि हामी तयारी गरिराखेका छौँ तर आज महिला विभागको गठन गर्नुपर्ने भएको गठन भइसकेको छ म चारजनाभन्दा बढीले बोलाउने छैन मेरा साथीहरू समयको अभाव छ र धैर्यताका साथ सुन्दिन हुन र सुशासनका लागि भ्रष्टाचार विरुद्धको महाअभियानको महिला विभागको प्रमुखमा शोभा गुरुङ अगाडि आइदिन हुन म अनुरोध गर्दछु उहाँलाई बधाई छ त्यसै गरी सहसंयोजकमा हिरा बजगाईजी अगाडि आइदिन हुन म हार्दिक अनुरोध गर्दछु र त्यसै गरी सचिव सीतापुरी जो आफैमा मोडल पनि हुनुहुन्छ र पूर्व आर्मी पनि हुनुहुन्छ उहाँलाई पनि सबैले स्वागत गरिदिनु होला करिब करिब र सहकोषाध्यक्ष सजना देउला र कोषाध्यक्ष उषा लामा सहकोषाध्यक्ष सरनजित रञ्जितलाई पनि अगाडि आइदिन हुन म अनुरोध गर्दछु अब म समय कम छ यो हामी छौँ करिब करिब 51 जनाको महिला विभाग गठन भएको छ यो नेकपा र कङ्ग्रेसको भन्दा ठुलो महिला विभाग हो मलाई ती दिनहरू याद छन् जुन दिनमा हामी एकजना व्यक्ति अगाडि उभिन्थ्यौँ दुईजना मान्छे हाम्रो कार्यक्रम सुन्न हुँदैनथ्यो आज यो मुलुकमा पूर्वका झापाबाट विकास ठाकुर सफल खरेल र पश्चिमको माथि दार्चुलाबाट नरेन्द्र सिंह धामी लगायतको एउटै सङ्गम स्थल बनेको छ हाम्रो नेपालको यो खुसीको कुरा तपाईँहरूलाई धन्यवाद छ र हाम्रा प्रवक्ता र हाम्रा कोषाध्यक्षज्यूले खादा उडाएर अर्थात् सम्मान गरिदिनुहुन महिला विभागका यी प्रतिनिधिहरूलाई अनुरोध गर्छौँ त्यसपछि हामी अरू कार्यक्रम गर्नेछौँ र साथीहरू हामी त्यसपछि हामी धारणाहरू बाहिर ल्याउनेछौँ हामी एक मिनट दुई मिनटको समय हामीलाई दिनुहोला